अनि फाइनल्ली बिट प्लेन स्लाइसिङमा हेर्दैछौँ, यो पनि हाम्रो के हो त पोइन्ट अपरेसन नै हो। लेट्स से सो के भइरहेछ भन्दाखेरि इमेज भनेको के हो? इमेज भनेको हामीले रिप्रेजेन्ट गर्ने के हो त? ओके, हामीले रिप्रेजेन्ट गर्ने इमेज भनेको हामीले के गर्छौँ त स्पेशल डोमेनमा हामीले रिप्रेजेन्ट गर्थ्यौँ एक्स र वाइ, जसमा डिस्क्रिट भ्यालुले गरिन्थ्यो डिजिटल इमेजमा, र त्यो पर्टिकुलर पोइन्टमा त्यो पर्टिकुलर कोअर्डिनेट भ्यालुमा एउटा भ्यालु दिन्थ्यो जुनलाई हामीले इन्टेन्सिटी भ्यालु भनिन्थ्यो, त्यो चाहिँ थियो हाम्रो इमेज। अब हामीले भन्नु चाहिँ कुरा कस्तो भन्दाखेरि यो जुन इमेज हामीले देखाएको छ यसमा हामीले हाम्रो कन्भिनियन्टको लागि 4321 लेखेको, तर एक्चुअलमा इमेज यो हो त होइन। इमेज हो बाइनरी फर्ममा हुन्छ जसमा 100ले 4 लाई रिप्रेजेन्ट गर्छ। यो इमेज र यो इमेज खासमा इमेज चाहिँ यो हो जसमा हामीले बाइनरी रिप्रेजेन्ट गरेका छौँ। भनेपछि कुनै पनि नम्बरलाई बाइनरी रिप्रेजेन्ट गर्नको लागि तपाईँलाई आउँछ होला, हामीले 8421 रुल युज गरेर यसरी गर्थ्यौँ। अब 4 बिट इमेजलाई रिप्रेजेन्ट गर्नु थियो भने हामीले 8421 युज गर्छौँ भने सपोज जस्तो हामीले 10 लाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने 8 र 2 लाई एक्टिभेट गर्नु पऱ्यो, अरूलाई डिएक्टिभेट गर्नु पऱ्यो, त्यसले 1010 लेख्यो, यो भनेको बाइनरी 10 हो, ठिक छ। अब यसमा यो जुन 1010 मा यो 1 र यो 1 को महत्त्व फरक छ, भ्यालु फरक छ। यो 0 र यो 0 हेर्दा उस्तै देखिएला यो 0 नै हो भन्ने तपाईँलाई लाग्ला, तर यो 0 पनि फरक 0 हो जसको भ्यालु फरक छ, जसलाई हामीले के गर्छौँ त थाहा छ पावरमा छ। त्यही भएर हामी पावरमा छुट्टै फोकसले हेर्छौँ नि, छुट्टै भ्यालु दिन्छौँ नि हैन। त्यही मान्छे जो चाहिँ पावरमा छ त्यसलाई हामी छुट्टै मतलब गर्छौँ, नभए मतलब गर्दैनौँ नि। त्यस्तै हो, यो 1 लाई हामी मतलब गर्छौँ। किन मतलब गर्छौँ थाहा छ? यो 1 पावरफुल छ। किन पावरफुल छ भने लेट्स सी, यदि यो 1 इन्भर्ट भएर हामीले 0 बनायौँ भने अब यो 0010 भनेको के हुन्छ? 2 हुन्छ। यो 10 लाई सिधै 2 बनाउन सक्ने क्षमता राख्छ यो 1 ले, र यो 0 लाई सपोज मैले 1 बनाएँ भने के हुन्छ? 1011 भनेको 11, मतलब यो 10 लाई 11 बनाउन सक्ने क्षमता राख्छ यो 0 ले, तर यो 10 लाई 2 बनाउन सक्ने क्षमता राख्छ यो 1 ले। यो 1 लाई मैले 1 बाट 0 बनाएँ भने के हुन्छ? 1000 भनेको 8 हुन्छ। 10 लाई 8 बनाउन सक्ने क्षमता राख्छ यो 1 ले। यो भन्दा थोरै महत्त्वपूर्ण यो छ, यो भन्दा अझै यो र यो बबालै महत्त्वपूर्ण छ, जसलाई हामी के भन्छौँ मोस्ट सिग्निफिकेन्ट बिट भन्छौँ, र यो भनेको लास्टै थोरै नाजुक अवस्थाको भयो जसलाई हामी लिस्ट सिग्निफिकेन्ट बिट भन्छौँ। अब कुरा के हो भने इमेज यसरी नै बिट रिप्रेजेन्ट हुन्छ नि त हैन। यो 100 यसरी रिप्रेजेन्ट भएको छ नि त। यदि इमेजको यो बिटहरू मोस्ट सिग्निफिकेन्ट बिटमा तलमाथि छेडछाड गरियो, चेन्ज गरियो भने यो इमेजको कलरमा बबालै चेन्ज आउनेवाला छ। किन? 10 बाट 2 बनाउन सक्ने क्षमता राख्छ भाइ यसले, मतलब व्हाइटबाट सिधै ब्ल्याक, ब्ल्याकबाट व्हाइट बनाउन सक्ने क्षमता राख्छ। तर यो बिटमा चेन्ज गरियो भने त्यस्तो धेरै फरक पार्दैन। हल्का हल्का तपाईँले थाहा पनि नपाउने फरक पर्न सक्छ। यो रातो र अर्को ओके, यो निलो र यो निलो बिचको फरक जस्तै हुन सक्छ, ठिक छ। मतलब त्यति धेरै फरक पार्दैन। त्यसरी नै बिट प्लेन स्लाइसिङ भनेको के हो त भन्दाखेरि हाम्रो इमेजको त्यो बिटहरूलाई नै सिग्निफिकेन्ट बिट र अनि अरू बिट लिस्ट सिग्निफिकेन्ट बिटहरू र मिडल सिग्निफिकेन्ट बिटहरूलाई यसरी छुट्याएर बिटको फर्ममा स्लाइस गर्नु नै के हो त बिट प्लेन स्लाइसिङ हो। तपाईँले एउटा कन्सिडर गर्नु कि इमेज चाहिँ के हो त हाम्रो 3 बिट इमेज भनेको 3वटा बिट प्लेनहरूको चाहिँ कन्सिडर भएर बनेको, खापा मिलेर बनेको इमेज हो भने त्यतिखेर हाम्रो के भयो त भन्दा मोस्ट सिग्निफिकेन्ट बिटको कुनै पनि चिज हामीले चेन्ज गऱ्यो भने त त्यहाँ त बबालै चेन्ज हुनेवाला छ नि त। तर यसरी रिप्रेजेन्ट गर्ने एमएसबी, एलएसबी र अनि मिड सिग्निफिकेन्ट बिटमा रिप्रेजेन्ट गर्ने तरिका चाहिँ के हो त बिट प्लेन स्लाइसिङ हो, जसले चाहिँ हामीलाई यो कुरा दिन्छ कुन बिटको भ्यालु कति छ र कुन बिटलाई हामीले छेडछाड नगर्ने, हाम्रो उद्देश्य के हो त्यसमा आधारित रहेर कसलाई गर्ने नगर्ने भन्ने कुरा डिटरमाइन गरिन्छ। यो चाहिँ थियो हाम्रो बिट प्लेन स्लाइसिङ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अब हामी हेर्नेवाला छ हिस्टोग्राम प्रोसेसिङ र हिस्टोग्राम इक्वलाइजेसन।